everyone, welcome back to my channel. आज चाहिँ हामी रौतहटमा रहेको डाबरी पार्कमा चाहिँ ड्राई पिकनिक आएका छौँ। त्यो साथमा म सानै छ। यता हेरौ बुनु, यता हेर, यता यता हाई गर हाई दादा। सो अब चाहिँ हाम्रो यो चाहिँ सँग आलु रहेको छ र हामी ड्राई पिकनिकमा चाहिँ सुन्तला र चटपट खाना लागिरहेको छ। सो अब चाहिँ कटिङ गर्छु। अलि टाढा बस्नु न त्यो बोक्रा बुनु आज कहाँ आएको पिकनिक आएको चटपटे पिकनिक आएको हो। बुनु आज के खान्छ भन्देऊ त आज बुनुले के खान्छौ त भन्देऊ त के खान्छौ आज बुनु त बनाउँदैछु कि पकाउन एकछिन चटपटे माने अहिले खोल्ने बेला आउँछ छौ न छौ केही पनि गर्दैन भागे डरायो ला ला भनौँ न ऊ अर्को आयो अर्को दुईटा लिएर जाऊ न दुईटा लिएर जानु अनि एक एकवटा देऊ ला ला भन्न ल आइस यसलाई देन ला ला भन्दै ल भन ऊ आयो अर्को आयो अर्कोलाई देऊ अब अर्कोलाई ल ए ल त्यसैलाई देऊ त्यसैलाई त्यही ठुलोलाई देऊ यता नजाऊ झाडीमा ठुलोलाई देऊ भयो छोडिदेऊ खान्नाले छोडिदेऊ अहिले गाली गर्छ मेरो बाख्रा चर्न दिनुहोस् भनेर भयो क्या बुनु छोडिदेऊ बुनु आएछ कुपन पर्यो तू दे तो तू ले तो दे तो तेरे खा जब्बर है भाइ कस्तो डराउँदैन नडराउँदैन यति बुझा हाल्दो न बरु यहाँ बुझा ल ल अलि परेर जाउँ न अब दिने होइन फेरि अब बसेर खाऊ अब सफल के
ओए बुना आइज खान्न चप्पल चप्पल खान्छ आगे अब गोलो खै भन्दैन यता हेर त ओफर ओरेन्ज खान्छ ओरेन्ज हामी चाहिँ अब चटपट खाएर भ्याइ मम सुन्तला खान गएर सुन्तला आएन जाम है सुन्तला यी त कस्तो आउँदैन कि यो पुरानो भइसक्यो नि त के हो पानी सुमा लाउन अब नको सुमा लाउन सुमा लाउ अब पिरो पिरो भयो यार हुँदैन खानु हुँदैन है अब बुनेर हाल्ने है आँखामा पिरो अब चाहिँ हामी झोला बोकेर जान लागेको गाइज सो यो चाहिँ रौतहटको एकदमै फेमस पार्क रहेको छ डाबरी पार्क सो यदि हजुरहरू पनि कोठामा बस्दा बस्दा बोर हुनुभएको छ र कहीँ जाने सोचमा हुनुहुन्छ भने एकचोटि चाहिँ डाबरी पार्कमा आउन नबिर्सनु होला सो यहाँ चाहिँ एकदमै बस्नको लागि एकदमै राम्रो छ ठाउँहरू एकदम सुनसान आनन्द कसैको डिस्टर्ब पनि हुँदैन सो यहाँ चाहिँ एकदमै खाली स्पेसहरू छ सो यहाँ चाहिँ बच्चालाई खेल्नको लागि चाहिँ खासै त्यो खेल्ने उ त छैन त्यो खाली स्पेस चाहिँ एकदमै धेरै छ अनि एउटा चिक्लेटी पनि रहेको छ सो बाउछोरी चाहिँ उहाँ गइसकेका छन् पुगिसकेँ म चाहिँ अब अलिक साइड आउँदैछु यहाँ हजुर देख्नु सक्नुहुन्छ पानीको बिचमा खै के फुल हो यो यहाँ फुलिरहेको छ देख्न सक्नुहुन्छ दौड़ो बाइक लिएर जाने र म हिँडेर जाऊँ हिँडेर जाऊँ न म
हुन्छ के हुन्छ जान आऊ न समाऊ बाबालाई आउँछु म त माथि जाऊ ल माथि चढ ल चढ चढ त्यही भएर एउटा हातमा लिन मिल्दैन भनेर कि ल्याउ म समाइदिन्छु ल्याउ न म समाइदिन्छु कि देऊ न यताबाट खेल यता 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 खाली हो यहाँ खेल न यहाँ खेल यहाँ यसमा खेल न यसमा यसमा खेल त्यहाँ दिदी छ यहाँ खेल यहाँ खालीमा खेल्ने हो जाऊ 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 न जाऊ जाऊ छिटो खेल जाऊ जाऊ न लड आऊ माथि हेरेर आऊ बिस्तारै आऊ यताबाट खेल न यहाँबाट खेल यहाँबाट खेल दिदी जान्छ अनि तिमी पनि जाऊ न दिदी गएपछि जाऊ दिदी गएपछि जाऊ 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 त्यस्तै हो बिस्तारै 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 यता आऊ यता यता कता आऊ आऊ ल आऊ ल आऊ ल भयो
सो गाइस हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो एरिया रहेको छ। सो यदि हजुरहरू पनि रौतहटको आसपासमा हुनुहुन्छ भने एकचोटि रौतहटमा रहेको डाबरी पार्कमा भिजिट गर्न भने नबिर्सिनु होला। सो आजको लागि यति नै। हाम्रो भिडियो के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला। सो अब फेरि अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु भन्दै आजको लागि यति नै। बाई, सी यू।